हेलो गाइज वेलकम एन्ड नमस्ते। आज हामी पुरानो हाम्रो बिग्रेका एलइडी बल्बहरू चाहिँ हामी रिपेयर गर्न चाहँदैछौँ। यसको लागि हामीलाई चिम्टा चाहिन्छ, मेनबडी चाहिन्छ। म यसमा चाहिँ तपाईँहरूलाई दुई तिनवटा मेथड बताउने छु। फर्स्टमा चाहिँ हाम्रो मेनबडीबाट गरिने देखाउँछौँ। यसमा चाहिने सामग्रीहरू चिम्टा, होल्डरहरू भयो। होल्डर नर्मल होल्डर हो हाम्रो, जुन चाहिँ हामी चेक गर्नको लागि प्रयोग गर्छौँ। सुरुमा हामी चेक गर्छौँ यो थोरै बल्दैछ र यसमा एलइडी बल्ब एउटा चाहिँ बिग्रेको छ। यो पनि एउटा बिग्रेको छ र अरू सबै ठिकै छन्। र अर्को यसमा पनि सेम प्रब्लम नै हो। र फेरि यसरी हामी चाहिँ चेक गर्छौँ। फर्स्ट अफ अल हामी यसरी चेक गर्छौँ। यो चाहिँ एकदम ओके छ, यो रिपेयर गर्नु परेन, यसलाई हामी साइड राख्छौँ। र अर्को छ यो चाहिँ यो पनि बिग्रेकै छ। सो हामी एक एक गरेर यसमा खोल्न सुरु गर्छौँ। अब त्यसको लागि चाहिँ हामी फर्स्ट अफ अल एउटा हाम्रो नर्मल सिम्पल तार चाहिँ हामी लिन्छौँ र दुई छेउमा चाहिँ नाङ्गे गर्छौँ, थोरै खुर्के र दुई साइड थोरै टुप्पो चाहिँ निकाल्छौँ। अब यसको कहाँनिर काम आउँछ भन्ने कुरा चाहिँ अब हामी बाँकी हेर्दै जान्छौँ। ओके, यति काम सकेपछि हामी अब पुरानो एलइडी बल्ब चाहिँ हामी यसरी खोल्छौँ र सहजै निस्किन्छ। कुनै कुनैमा चाहिँ अब ग्लुहरू लगाएको हुन्छ, त्यसमा चाहिँ हामी अलिक बल लगाएर गर्नुपर्छ। यसरी होल्डरमा लगाएर चेक गरेपछि हामी त्यो अघिको त्यो तार जुन हामीले नङ्ग्याएको थियौँ त्यसमा चाहिँ दुई छेउमा हरेक बल्बमा चाहिँ दुई छेउमा यसरी छुवाउँदै छुवाउँदै चलाउँछौँ। यसरी त्यहाँको भर्खर देख्नु भएको छ तपाईँले, दुई छेउमा यसरी लगाउँदाखेरि एउटा एलइडी बल्ब चाहिँ दुई छेउमा छुवाउँदा एकदम मजाले बलेको छ। मतलब त्यो चाहिँ हाम्रो बिग्रेको छ भन्ने कुरा थाहा पाउँछौँ। र त्यसमा हामी पेनको माध्यमबाट एउटा सेकन्डको मात्रै त्यसमा चिन्ह लगाउँछौँ, किनकि त्यसमा हामी रिपेयर गर्नु छ। सो फेरि अर्को एलइडी बल्ब लिन्छौँ हामी यसरी, र फेरि यसमा पनि त्यही लाइट पुरै आएको छैन, कुनै कुनै चाहिँ यस्तो छ। सो अहिले भर्खरै फर्स्टमै हाम्रो चाहिँ बलिसकेको छ भनेपछि योवाला चाहिँ हाम्रो बिग्रेको छ भन्ने कुरा हामी थाहा पाइसकेका छौँ। र त्यसमा हामी फेरि चिन्ह लगाउँछौँ र त्यो पनि साइड। ओके, दुईवटा टेस्ट भयो। त्यसपछि अर्को फेरि हामी लिन्छौँ र यसमा पनि सेम मेथड, त्यसमा होल्डरमा राख्छौँ र त्यसमा हामी चेक गर्छौँ। यो चाहिँ लगभग 2075 साल 9 महिना 25 गते किनेको रहेछ त्यो। अब त्यति पुरानो सामान चाहिँ अहिले हामी चेक गर्छौँ र एक एक गर्दै एलइडी बल्बहरूमा चाहिँ हामी दुई छेउमा यसरी छुवाउँछौँ। अहिलेसम्म पत्ता लागेको छैन, हेर्न सक्नुहुन्छ। र यो चाहिँ रहेछ, ल तपाईँ हेर्न सक्नुहुन्छ, योवाला चाहिँ हाम्रो बिग्रेको रहेछ। यसमा हामी चिन्ह लगाउँछौँ यसरी। योवाला चाहिँ हामीले रिपेयर गर्नु छ। सो अब यति भइसकेपछि अब यसलाई हामी खोल्छौँ। यसमा चाहिँ छेउछेउमा चाहिँ अब सिलिकनहरू लगाएको रहेछ, सिलिकनहरू अब ग्लुहरू लगाएको रहेछ। यसमा हामी फर्स्ट अफ अल सफा गर्छौँ। र बिस्तारै हामी निकाल्दै जान्छौँ। र यसरी निकालिसकेपछि हामी आफूले अब कुन चाहिँ बिग्रेको थाहा भइसकेपछि अब यसमा मैनबट्टी लिएर मैनबट्टी बाल्छौँ। मैनबट्टी चाहिँ किन भन्दाखेरि यो एलइडी जुन हाम्रो बिग्रेको छ त्यो चाहिँ निकाल्नको लागि अब यसमा चिम्टाको मध्यबाट समातेर हामीले उल्टोपट्टिबाट हामीले मेनबट्टीले टटाउँछौँ र केही 10-15 सेकेन्ड टटाउँदा नै त्यो एलइडी बल्ब चाहिँ मजाले निस्किन्छ। सो त्यही भएर टेन्सन नलिनु, तर यसको लागि चाहिँ एकदम पोल्छ है, यो चाहिँ राम्रोसँग ध्यान दिनु होला। र सेफ्टीको रुममा चाहिँ चिम्टा समातेर दुइटा चिम्टा भयो भने बेटर हुन्छ। त्यसरी अब मैले अब त्यता एलइडी राख्नु पऱ्यो, त्यसको लागि चाहिँ हामीले पुरानो एलइडी ट्युबलाइट चाहिँ हामी सेम प्रोसेसबाट हामीले उल्टोपट्टि टटाएर जुन बिग्रेको हुन्छ ट्युबलाइटहरू त्यसको भित्रको एलइडी बल्ब निकालेर त्यो टटाएर सेम निकाल्छौँ र सेम डिरेक्सनमै हामीले यसरी राखेर उल्टोपट्टिबाट फेरि टटाएर हामी जोड्छौँ। र तपाईँले देख्न सक्नुहुन्छ मैले भनेको भन्दा गरेको हेर्नुहोस् अनि तपाईँले थाहा पाउनुहुन्छ। सो जसरी निकालेको त्यसरी नै राख्नुभयो भने एकदम इजिली समातिन्छ। केही सेकेन्डको मात्रै तताए नि पुग्छ। जम्मा मैले 10देखि 15-20 सेकेन्डमा मजाले तपाईँको समातिन्छ।
यसरी हामी एलइडी बल्ब फिट गरिसकेपछि हामीले जुन अवस्थामा अघि खोलेका थियौँ त्यो अवस्थामा राख्नको लागि चाहिँ हामी सेम प्रोसेसमा हामी त्यसमा फिट गर्छौँ। यसरी हामी सबै रेडी भएपछि पुरानो अवस्थामा फिट गर्छौँ र फिट गरिसकेपछि फाइनल हामी चेक गर्छौँ र अहिले हाम्रो बल्ब बलिसकेको छ, जुन हाम्रो हुक चाहिँ मजाले काम गरेको छ। र अर्को छ हाम्रो सेकेन्ड तरिका, जसमा चाहिँ हाम्रो यो सिल्भर पेपर हामी खाना जुन ऱ्यापिङ गर्छौँ त्यो पेपर चाहिँ हामी काममा लिन्छौँ र त्यसको लागि सानो टुक्रा चाहिँ हामी काटेर त्यसमा चाहिँ हाम्रो जुन एलइडी बल्ब बिग्रेको छ त्यसमा चाहिँ हामी त्यो घोटेर निकालिसकेपछि त्यसमा चाहिँ हाम्रो सिल्भर पेपर लगाउँछौँ र त्यो सिल्भर पेपर अड्काउनको लागि चाहिँ हामी यो सेलो टेपबाट चाहिँ हामी त्यसमा चिप्क्याउँछौँ र जुन यो चाहिँ एकदम इजी तरिका हो, यसमा केही पनि हानि हुँदैन। सो हामी यसरी सेलो टेप लगाइसकेपछि हाम्रो यो पनि बल्ने 100% चान्स छ। सो यसमा चाहिँ मजाले थिचेर टेपलाई चाहिँ राम्रोसँग चिप्क्याएर हरेक कुनाहरूमा चाहिँ राम्रोसँग समाउनुपर्छ। सो यो चाहिँ अलिक ध्यान दिनु होला। र सिल्भर पेपरले टु साइड प्लस माइनस दुवैतिरको लाइन चाहिँ टच हुनुपर्छ, त्यही भएर चाहिँ अलिक ख्याल गर्नु होला यसमा चाहिँ। यति भइसकेपछि हाम्रो चाहिँ यो पनि ओके भइसकेको छ र यसमा पनि हामी चेक गर्छौँ ठिक छ कि छैन भनेर स्विच अन गर्छौँ लाइन चेक गरेर। फाइनली हाम्रो यो पनि बलेको छ। सो यो काम पनि एकदम इजी छ सिल्भर पेपरको माध्यमबाट। र अर्को हाम्रो पुरानो ट्युबलाइटबाट जुन फालिएको जल्यो भनेर फालिएको त्यो एलइडीबाट चाहिँ हामी रिपेयर गर्न सक्छौँ। यो कुरा चाहिँ राम्रोसँग ध्यान दिनु होला। अर्को मसँग अर्को एउटा एलइडी बल्ब पनि थियो, सो त्यो पनि राम्रोसँग टेपहरू राखेर हामीले राम्रोसँग बालेका छौँ र फाइनली हामी लकसक लगाएर हामी ओके गर्छौँ। फाइनल हाम्रो दुई तरिकाबाट एलइडी बल्बहरू चेक भइसकेका छन्। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो मलाई कमेन्ट एन्ड सेयर सब्सक्राइब गर्नुहोला। यसरी चाहिँ तपाईँहरूले घरमा जुन फालिएको एलइडी बल्बहरू चाहिँ रिपेयर गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ।